नमस्कार समय सन्दर्भमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ म जीवन खड्का प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो क्याबिनेट विस्तार गर्नको लागि निकै सकस परिरहेको अवस्था रहेको छ त्यो सकस यसरी निम्ति हो असाधारण उहाँलाई विश्वासको मत प्राप्त भयो नेपाली कङ्ग्रेसले पनि संसदमा विश्वासको मत दिइसकेपछि प्रचण्डलाई अहिले नेपाली कङ्ग्रेसलाई समेत मिलाएर नेकपा एमालेलाई मिलाएर अघि बढ्नको लागि सकस देखिन्छ र बारम्बार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बिचमा वार्ता भइरहेका छन् छलफल भइरहेका छन् कुनै निष्कर्ष निस्किन सकिरहेको छैन अब पुस नौ गते भएका दस गते भएका जुन सम्झौताहरू छन् ती सम्झौताहरू के के थिए अब त्यसमा फेरि नेपाली कङ्ग्रेस आइसकेपछि राष्ट्रपति कसले लिने सभामुख कसले लिने र सभामुख र राष्ट्रपतिमा नेपाली कङ्ग्रेसले दावी गरिरहेको छ भनेर पनि कुरा उठिरहेका छ आमा इनएसियहरू फेरोमा घुम्छौँ हामीसँग हुनुहुन्छ मकवानपुर क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्य महेश पतौला एमालेका नेता हार्दिक स्वागत छ हस् धन्यवाद नमस्कार यहाँको चर्चा गुरुलाई हराउनु भयो भनेर निकै उठ्यो त्यहाँबाट सुरु गरौँ गुरुला है गुरुलाई हराइदिथ यसपटक होइन हिजो सँगसँगै हिँडेको सँगै भोट माग्दै हिँडेको आज सँगै भिड्नु पर्ने कस्तो अनुभूति हुँदो रहेछ पहिलो कुरो त आज सरकारले राष्ट्रिय शोक दिवस सोक दिएको छ पोखरा घटनामा म सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु असाध्यै दुहत घडीमा छौँ निर्वाचनको प्रक्रियामा स्वाभाविक रूपमा म नेकपा एमालेको तर्फबाट प्रस्तुत भएको थिएँ उहाँ नेकपा एमालेलाई विभाजित गरेर अरू कुनै पार्टीबाट गठबन्धनको सहारा लिएर चुनाव उठ्नुभएको थियो जनताले नेकपा एमाले र यस यसका उम्मेद्वारलाई विश्वास र भरोसा गर्यो मैले चुनाव जितेँ स्वाभाविक रूपमा हिजो उहाँ पार्टीको नेता हुनुहुन्थ्यो मेरो एउटा आदरणीय अग्रज हुनुहुन्थ्यो तर निर्वाचनको बिचमा ती सबै कुरा जनताले नजिकबाट किनभने ती पटक त उहाँ सांसदको महत्त्वपूर्ण जिम्मेवारीमा निर्वाचित हुनुभयो त्यही क्षेत्रबाट उहाँको विगत राम्रोसँग जनताले जजमेन्ट गर्नुभएको थियो मलाई भविष्य हेर्नुभयो त्यसकारण एउटा सहजता जनताले युवा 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 युबर, युवा रोजे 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 पार्टी पार्टी कि यसमा दुईवटा कुरा छ यसमा के छ भने नेकपा एमालेको नीति सिद्धान्त विचार र नेकपा एमालेको नेतृत्वमा देश अगाडि जानुपर्छ भन्ने जनताको एक प्रकारको भावना बुझाइ थियो मकवान र आफैमा पनि नेकपा एमालेको बलियो एउटा साङ्गठनिक संरचना भएको जिल्ला हो तथापि गठबन्धनको जुन जोड थियो स्थानीय तहको निर्वाचनको परिणामका आधारबाट यसरी हेर्दा उहाँ असाध्यै भारी मतले मलाई विजय गर्ने अवस्था थियो नोमिनेसनको दिन उहाँ मभन्दा चौबिस हजारले माथि सबै उहाँसँग सत्ता शक्ति पैसा गठबन्धन बल सबै स्थानीय सरकार उहाँको अनुकूल यी तमामका बिचबाट पनि जनताले एउटा आशा भरोसा र एउटा युवाप्रतिको एउटा चाहिँ मतलब विश्वास यसका आधारबाट के अपेक्षा यसका आधारबाट जितको एउटा स्थितिमा पुग्नका लागि अन्य राजनीतिक पार्टीहरूको मत पनि हजुर मेरो पक्षमा आउने अवस्था निर्माण भयो हजुर अब सरकारतिर जाउँ प्रचण्डलाई यो क्याबिनेट विस्तार गर्नको लागि सकस भइरहेको छ एमालेसँग अहिले सहकार्य टुट्छ कि भन्ने आशंका हुन थालेछ त अब के हो यो खास होइन त्यो ठाउँमा परिस्थिति भएको देख्दिनँ किनभने हामीले दस गते सरकार निर्माण गऱ्यौँ प्रधानमन्त्री निर्माण गऱ्यौँ केही बिना विभागीय चाहिँ मन्त्रीहरू पनि हामीले नियुक्ति गऱ्यौँ त्यसपछि छब्बिस गते विश्वासको मत लिने कार्यसूची रह्यो त्यस पछाडि लगत्ती गर्ने अहिले छलफल चलिरहेको छ सायद हिजो पोखराको विमान दुर्घटना नभइदिएको भए हिजो बेलुका सत्ता साझेदार दलहरूको बिचमा मन्त्रालयका सम्पूर्ण प्रक्रिया टुङ्ग्याउने एक प्रकारको छलफल थियो त्यो रोकिएको छ सायद आज भोलि तपाईँले भने जस्तो सहज महजी देखिँदैन यहाँ नेपाली कङ्ग्रेस आइसकेपछि नेपाली कङ्ग्रेसलाई भागवण्डा दिनुपर्छ भनेर प्रचण्डले पनि बोलिसक्नु भएको छ मलाई त्यस्तो लाग्दैन किनभने कमल प्रचण्ड जुन बलबाट जुन जगबाट सरकारको एउटा निर्माण भएर उहाँ जसरी नेतृत्व गरिरहनु भएको छ मलाई लाग्छ त्योभन्दा बाहिर अर्थात् कम मिनिमम कमन प्रोग्राम भन्दा बाहिरबाट उहाँले सोच्ने सायद सोचिरहनु भएको छ जस्तो मलाई हजुरले भनेको जस्तो लाग्दैन र त्यो सम्भावना पनि म देख्दिनँ त्यसो भयो मलाई विश्वासको मत दिइसकेपछि मैले अब सोच्नुपर्छ अब उसले पनि केही कुराहरूमा दावी गरेको छ भनेर त प्रचण्डको आफ्नै बोली आइसक्यो होइन कमल प्रचण्डले त्यो भन्ने कुरा अब उहाँको उहाँको कुरा रह्यो होला किनकि के छ भने जनताले दिएको म्यान्डेट हामीलाई संसदको गणितका आधारमा हामी दोस्रो हौ जब पौषको तिन गते समाननीय राष्ट्रपतिज्यूले नयाँ सरकार निर्माणको लागि आह्वान गर्नुभयो समय दिनुभयो संसदभित्रको लार्जेस्ट दलका हिसाबले काङ्ग्रेसले पहल गर्नु पर्थ्यो गरोस् भन्ने एमालेको चाहना थियो हामीले नौ गतेसम्म सात दिन दिएको समय दस गते सकिन्थ्यो पौषको नौ गतेसम्म नेकपा एमाले कुनै एक्सर्साइज गरेन काङ्ग्रेसले सात दिनको अवसर त सदुपयोग गर्न सकेन त्यस आजको दिनमा सत्ताको ह्याकुलाको त्यो तृष्णाबाट अझ पनि मुक्त नहुने र एक प्रकारले भन्यो भने स्थिर सरकार निर्माणको प्रक्रियामा अवरोध सिर्जना गर्ने मनासाय र दुराशयका साथ यदि उहाँहरूले यो अस्ति संसदमा विश्वासको मत दिन खोजिएको हो भने त्यो त्यो त स्पष्ट छ छ छ चाहिएको चाहिएको उसलाई राष्ट्रपति उसले नेपाली असाध्येस उहाँहरूको दोहोरो चरित्र छ उहाँहरूले के भन्नु एकातिर सत्ता साझेदार दलहरूले निर्माण गरेको मिनिमम कमन प्रोग्राममा सहमति दर्शाएर सरकारलाई समर्थन दिनुभयो अनि अर्कोतिर उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी त विपक्षी दल हामी त प्रतिपक्षी बेन्चमा बस् बस्छु भन्दै हुन्छ भनेपछि यो जस्तो दुनियाँमा संसदीय राजनीतिमा यो जस्तो अनैतिकता र यस प्रकारको घोर अवसरवादी चरित्र राजनीतिमा योभन्दा बढी केही हुँदैन तर सरकारलाई समर्थन दिनु त प्रचण्डले माग्यो नि त होइन हामी यसमा गएर मलाई हामी सत्ता साझेदार दल ठुलो दल हुँदाको नाताले सबै दलले नेकपा एमाले प्रस्तुत गरेको प्रधानमन्त्री वा सरकारको नेतृत्वलाई अन्य दलहरूले पनि सम्मान गर्ने समर्थन दिने कुरा त एमाले ठिक निर्णय गरेको रहेछ भन्ने कुरा प्रमाणित भयो हामी यसमा गर्व गर्छौँ तर दुईवटा कुरा गर्न गर मिल्दैन के काङ्ग्रेसले भन्नुपर्छ मलाई मन्त्रालय दिनुपर्छ के काङ्ग्रेसले भन्नुपर्छ म सरकारको समर्थनमा उभिसकेँ म सत्ता पछि भएपछि भन्नुपर्छ नहुँदाखेरि अनि प्रतिपक्षको बेन्च विपक्षी अनि फेरि खोज्या हो यो काङ्ग्रेसले भन्ने कुरा हो काङ्ग्रेसले के भने काङ्ग्रेस पनि ठुलो संसदको ठुलो राजनीतिक दल हो ऊ सरकारको पक्षमा उभिन्छु सरकारमा जान्छु भन्न पाउने उसको पनि राइट्स छ

सात दिनको म्यादभित्र काङ्ग्रेसले केही गर्न सकेन परिस्थिति बाहिर गयो एमाले सत्ताको नेतृत्वमा रियाल काटेन हामीलाई त्यो जरुरी पनि थिएन जनताले म्यान्डेट हामीलाई दोस्रो बनाएको थियो तथापि पनि काङ प्रचण्ड प्रधानमन्त्री बन्न जुन ढङ्गबाट लागिरहनु भएको थियो त्यस कारण नेकपा एमाले एउटा निकास दिनका लागि उहाँको नेतृत्वमा सरकार बनाए हामीले यसमा कोही अहिले पनि हामीलाई कुनै भागभन्दा हामीले त्यति बेला हो शक्ति सन्तुलनको हिसाबले राष्ट्रपति र सभामुख नेकपा एमाले लिने गरी एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट भयो राजनीति नेतृत्वको तहमा त्यो प्रकारको मौखिक अन्डरस्ट्यान्डिङ भयो तर कुनै तमसुक भएको अवस्था होइन तथापि हामी यति हाम के भन्न चाहन्छौँ भने हामी जनताले दिएको म्यान्डेटको सीमाभित्रै थियौँ त्यस कारणले गर्दा हामी यहाँलाई परेको भाग हामीलाई ल म्यान एग्रिमेन्ट त प्रचण्डसँग भएकै हो नि त अब त्यो जेन्टल मेन एग्रिमेन्ट भइसकेको अवस्थामा पनि प्रचण्डले किन फेरि यो सभामुख पद र राष्ट्रपति पद नेपाली कङ्ग्रेसलाई पनि दिनुपर्छ भनेर हिँड्नुभएको छ सायद मलाई लाग्छ उहाँले म भनेको कुरामा धेरै जान चाहन्न उहाँले त्यसो गर्नुहुन्न त्यसो गर्नुहुन्न जे राजनीतिक सत्ता साझदार दलहरूको बिचमा जे एग्रिमेन्ट भएको छ वा कमन मिनिमम प्रोग्राम जो हामीले बनाएको छौँ त्यसको बान्ड्रीभित्र बसेर हामी सरकार सञ्चालन गर्छौँ भनेर हामीले बनायौँ सरकारले त्यसलाई पास गर्यो त्यसलाई काङ्ग्रेसले समर्थन गर्यो यो बिचमा अब प्रकरण प्रचण्ड समाननीय प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो सोच्ने कुरा हो एमालेलाई कुनै यसमा हामीलाई लाभा ला त्यसमा एमाले यदि नेपाली कङ्ग्रेसलाई सभामुख अथवा राष्ट्रपति मध्ये कुनै पद यदि प्रचण्डले दिन तयार हुनुभयो भने यो गठबन्धन कायम रहँदैन हो होइन त्यो अवस्था भयो भने किनभने हामी मिनिमम कमन प्रोग्रामलाई आधार मानेर जब हामी अगाडि बढिराखेका छौँ भने त्यही कुरा नै हुन्छ त्यही कुरा नै च्यातियो भने सायद राष्ट्रपति र सभामुख पाउँदैन भने यो गठबन्धन अगाडि बढ्दैन यसको दुईवटा कुरा राजनीतिमा अनिष्टिय हुन्छ हेर्नुहोस् इमान्दारी त निष्ठा महत्त्वपूर्ण कुरा हो देश दुनियाँले हामीलाई हेरिरहेको छ जनताले हामीलाई अडिट गरिरहेको छ यदि काङ्ग्रेसले सरकारको यी अवसर त काङ्ग्रेसकै लागि थियो नि पौष दस गतिसम्म बिहान एघार बजीसम्म त सारा मुख्यमन्त्रीहरू सारा मन्त्रीहरू राष्ट्रपति उपराष्ट्रपति सभामुख सारा काङ्ग्रेस लगायतकै होइन र त्यस कारण त्यस कारण यो कुरा कमल प्रचण्डलाई त्यहाँबाट जब उहाँले जे सोच्नुभएको त्यो अवस्था त्यो गठबन्धनबाट प्राप्त नभइसकेपछि नेकपा एमाले एउटा सहजताको वातावरण निर्माण गरेर स्त्रिर सरकार निर्माण गर्ने आधार बनायो आज काङ्ग्रेस समर्थन गरेको कुरामा हामीलाई आपत्ति छैन तर काङ्ग्रेसले दोहोरो काहीँ न काहीँ दुराशय राखेर नेपालको फेरि पनि संसदीय राजनीतिलाई फोर खेलतर्फ लानका लागि प्रधानमन्त्री ज्यूले सोच्ने कुरा हो यो उहाँले किनभने हामीले सारा शक्तिको केन्द्र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ यो समग्र राजनीतिक एग्रिमेन्टको कारणकर्ता उहाँ हुनुहुन्छ हामीलाई यसको हामीलाई लाभ वा हानि हामीले दुवै हामीले पर वर्षहरू अहिले हेर्ने हो हामीले पनि जजमेन्ट गर्ने हो किनभने क्रिटिकल अवस्थामा हामीले क्रिटिकल अवस्थामा निकास दिने काम एमाले गर्यो आज एमाले, प्रति, तर अजले अजले के, के एमाले पाखा लाउने सोच राख्नु भएको आउन लाग्यो नि त अब किनभने त्यो अनुमान मन लाग्छ यो हजुरले लगाएको सायद सत्य साबित हुँदैन किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस प्रकारले सोच्नु भएको म ठान्दिनँ अहिलेसम्म सात पटक केपी शर्मा ओली र प्रचण्ड बिचमा भेटघाट भइसकेछ यो सरकार अगाडि बढ्ने हो यसमा दुई छैन उहाँहरूसँग भारी बढीभन्दा बढी बिचको सम्वाद र समन्वय छलफल हुनै पर्छ किनभने जनताको म्यान्डेटले ठ्याक्क दुई दल माओवादी र एमाले मात्रै मिलेर सरकार बनाएर मन्त्रालय भागभन्डा गरेर जाने स्थिति छैन कतिपय इस्युहरू छन् कतिपय विषयहरू आइरहेका छन् सबैलाई सेटलमेन्ट गरेर जानुपर्ने अवस्था छ किनभने जनताको म्यान्डेट त दुई थी थी हु। दल मात्र मिलाएर सरकार बनाउने स्थिति के काङ्ग्रेस र एमाले मिलेर बनाएको भए हुन्थ्यो नहुँदा तिनभन्दा बढी दलहरू मिलाएर जानुपर्ने अवस्था ती प्रत्येक दलका आफ्ना आकाङ्क्षाहरू छन् आफ्ना अभिष्टहरू छन् यी सबैलाई किन जनादेश त्यस प्रकारको आयो त्यसलाई मिलाएर जाँदाखेरि केही न केही ढिला यो स्वाभाविक केही न केही ढिला हुन्छ तर यो ढिला भएको अवस्थामा हामीलाई यो लागेका छैन ला किनभने काङ्ग्रेसलाई यति मात्र काङ्ग्रेसले दुराशय राख्न हुँदैन काङ्ग्रेसलाई पर्याप्त अवसर हुँदा हुँदै काङ्ग्रेसले जुन ढिलो र हिजो पनि ढिलो गर्यो र आज आएर दुरासय राख्ने र राजनीतिलाई अनैतिकतर्फ लाने खेलबाट अर्थात् सामाननीय प्रधानमन्त्रीज्यूको एउटा अलिकति लचकदार चरित्र छ अलि बढी छिटो छिटो निर्णयमा बद अदल बदल गर्ने चरित्र छ त्यसमा खेलेर मैले तत्काल सत्तामा उल्लट ल्याउन सक्छु भन्ने जे भित्र अभिष्ट राखेर केही गर्न खोजेको काङ्ग्रेसले हो भने त्यो चाहिँ वास्तवमा बेचिएको त्यसमा अलि बढी जिम्मेवार प्रचण्ड हुने कि काङ्ग्रेसले खेल्न खोज्यो भनेर अलि बढी उसलाई विरोध गर्ने होइन यसमा हामीलाई काङ्ग्रेस होइन काङ्ग्रेस पनि त संसदको लार्जेस्ट दल हो मैले पनि हो संसद अङ्कगणितमा सरकार ढाल्न सक्यो भने उसले त अधिकार थियो काङ्ग्रेसलाई एकल अधिकार थिएन र अहिले पनि त उसको अधिकार छ नि उसले त खेल्न सक्छ भोलि विश्वासको मत नपाउने अवस्थासम्म प्रचण्डलाई पुराएर यति मानौ हिजो चौहत्तर पछि हो राजनीतिमा मैले इमान जमान निष्ठा हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि जजमेन्ट गराउँ ठिक छ सत्तामा को पुग्ने प्रधानमन्त्री हुने नहुने मन्त्री हुने नहुने दोस्रो कुरा भयो यसलाई दोस्रो राखौँ तर राजनीतिमा भोलि उत्तर दिन सक्ने निष्ठा हामीमा हुँदैन हिजो हामीले एकाउन्न सालको हङ पार्लियामेन्ट हेऱ्यौँ त्योभित्रका विकृतिहरू सांसदका किन बेज अनेकौँ सुरा सुन्दरीकाण्ड अनेकौँ हामीले नेपालको संसदले बेहोर्दै आयो त्यसपछि हिंसा जन्मियो दरबार हत्याकाण्ड लगायतका अनेकौँ खालको राजनीतिक व्यवस्थामाथिको अतिक्रमण आक्रमण यी भोग्दै हामी यहाँसम्म आयौँ भने चौहत्तर पछि नेकपा एमाले एउटा एक प्रकारको बलियो जनादेश थियो अदालतको सहारा लिएर अदालतको सहारा लिएरसम्म जनमतलाई अवज्ञ गर्ने काम काङ्ग्रेसकै अगुवाई र पहलकदमा हिजो पनि भयो आज जनादेशको म्यान्डेट जनादेशलाई कलर गरेर उहाँले सरकार निर्माण गरेको भए कि एमाले काहीँ केही भनेको थियो आजको दिनमा पनि म तपाईँलाई भन्न चाहन्छु यदि हामीलाई सत्ताको कुनै पनि कुनै पनि रियाल काट्न जरुरी छैन हामीले रियाल चुहाइरहेका पनि छैनौँ हामीले सारा शक्ति बलको चाहिँ बल अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको हातमा किनभने हामीले साँचो नै उहाँको हातमा भागडोर नै हामीले सुम्पेका छौँ हामीले बाहिर बसेर हेर्छौँ हामीले हेरिरहेका छौँ देश दुनियाँले हेरिरहनु भएको छ सायद मिनिमम कमन प्रोग्रामको बान्ड्रीभन्दा बाहिर गएर समाना नै प्रधानमन्त्रीज्यूले सायद व्यवहार गर्नुहुन्न र मलाई लाग्छ निस्वार्थ सत्ता पक्ष हो यति कुरा चाहिँ बुझौँ काङ्ग्रेस अहिले प्रतिपक्ष होइन निस्र्त कुनै दोराशय नराखिकन कुनै चाहिँ अभिष्ट नराखिकन सरकारलाई हात उठाएर निस्वार्त यो सरकार राम्रो बनेको छ मिनिमम कमन प्रोग्राम ठिक छ त्यसका आधारले मैले सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई यो सरकारलाई समर्थन दिएँ मेरो कुनै इच्छा चाहना हाम्रो पार्टीको छैन भनेर चाहिँ समर्थन गरेछ एउटा गराएको छ भइहाल्यो सभामुख अथवा राष्ट्रपति मध्ये सबै मिलेर देश बनाउन लागि हो हैन एमालेले किन आपत्ति भएको यो आपत्ति काङ्ग्रेस किन हुनु यो सामान्य कुरा हो यो असाध्यै सामान्य कुरा हो मैले भने राष्ट्रपति सभामुख वा कुनै मन्त्रालयहरु एकदमै सामान्य कुरा हो भोलि पनि प्रधानमन्त्री सामान्य कुरा हो तर राजनीतिमा एउटा कुरा के हो नि त्यो एपिसोड हामीले क्रस गऱ्यौँ राजनीतिमा त्यो एपिसोड क्रस गर्यो भोलि यही विषयमा पनि छलफल हुन सक्ला नहुने भन्ने हुँदैन तर त्यो एपिसोड काङ्ग्रेस स्वयंका कारणले गर्दा किनभने काङ्ग्रेसको लगाममा सत्ता निर्माणको समग्र प्रक्रिया थिएन काङ्ग्रेस स्वयं काङ्ग्रेसबाट काङ्ग्रेस स्वयं नेपाली जनताको जनादेशबाट चलिरहेको थिएन र आजको दिनमा पनि तपाईँलाई म प्रश्न भन्छु काङ्ग्रेस नेपाली जनताले दिएको जनादेशको म्यान्डेटबाट त्यो बााउन्ड्रीबाट चलिरहेको छैन यो कुरा देश दुनियाँले बुझ्नुपर्छ बुझेका छन् त्यस कारण एक दिन एउटा निर्णय अर्को दिन अर्को निर्णय काङ्ग्रेस जस्तो पार्टी यो प्रकारको अन्यको बन्दी बन्न हुन्छ लोकतन्त्रको मसिया ठान्छ आफूलाई बन्न मिल्छ तर म यति कुरा भन्छु यो संसदीय राजनीतिमा विश्व विश्वको संसदीय राजनीतिमा ने नेपालमा एउटा अलौकिक घटना घट्यो किनभने एउटा प्रतिपक्ष स्ट्रङ हुनु पर्थ्यो काङ्ग्रेसले सरकार बनाएको भए हुन्थ्यो एमाले प्रष्ट ढङ्गले सरकारको दोषको आधारमा स्ट्रङ प्रतिपक्ष भएर संसदमा उभिन्थ्यो हामीलाई कुनै लोभ थिएन तर काङ्ग्रेसले त्यो अवसर चुकायो त्यसपछि आएर समर्थन र अहिले प्रतिपक्ष किमार्थ नेपालको संविधान नेपालको कानुनले उसलाई प्रतिपक्ष बस्ने अधिकार दिँदैन होइन मान्दैन मान सम्भवै छैन ऊ कानुनी बमोजिम ऊ पक्ष भइसक्यो सत्ता पक्ष सरकारलाई समर्थन गर्ने वा सरकार बनाउने संसद प्रतिनिधि सभा वा राष्ट्रिय सभामा दस भन्दा बढी सदस्य रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेता विपक्षी दलको नेता हुन्छ भनिसकेपछि काङ्ग्रेस कसरी अब प्रतिपक्ष रह्यो त्यसमा निशर्त सत्तापछि हो सरकारका सबै काममा ताली बटाएर पड्काएर स्वयं संसद बस्ने कुरा हो तर यो संसदीय राजनीतिको लागि यो चुनौतीको कुरा हो भाग खोज्ने अधिकार चाहिँ छ कि छैन त्यसो भए राजनीतिमा राजनीतिमा मैले इच्छा आकाङ्क्षा राख्ने कुरा स्वाभाविक छ काङ्ग्रेसलाई त्यो अधिकार छैन भन्न मिल्दैन तर प्रचण्डले दिन मिल्दैन किनकि हिजो एमालेसँग सहमति भएको छ यहाँको स्पष्ट धारणा यस भोलि राजनीतिक कोर्स नयाँ ढङ्गले विकास भयो भने नयाँ छलफलबाट जान सक्ला म आजको दिनसम्मको छलफलका आधारबाट भन्दाखेरि हामी मिनिमम कमन प्रोग्रामको जाँदैन प्रचण्डलाई के लाग्छ अरे भने राष्ट्रपति एमाले दियो भने बडो सकस हुँदो रहेछ हामीले पाँच वर्ष बिहोऱ भन्ने खालको आशय राख्न थालेका छन् कि नेताहरूले अहिले अब यो कल्पनामा नजाउँ हेर्नुहोस् किनभने तथ्यतिर जानुपर्छ हामी त्यो ठाउँमै परिस्थिति पुग्दैन नेकपा एमाले किनकि पटक पटक राष्ट्रपतिज्यूले जुन हरकत देखाउनु भयो हजुर अधिकारै नभएका कुराहरूमा विधेयकहरू रोकेर जे गर्नुभयो त्यो कारणले गर्दाखेरि झस्किएका छन् प्रचण्ड भयो अहिले एकदम गलत प्रश्न भयो समाननीय राष्ट्रपतिज्यूले संविधानको संरक्षकको हिसाबले देशलाई केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर संविधान नै भनेको कुरा हो नि जुन संसदले संसदले सार्वभौम पठाइसकेपछि पन्ध्र दिन उहाँको समय हो फिर्ता फेरि पठाइसकेपछि उहाँको कुनै विकल्प छैन भनेर संविधान राष्ट्र र जनतालाई केन्द्रमा राख्नुपर्ने विषयहरूमा यो इतिहासमा भोलि पनि छलफल संवाद हुँदै जाला तर उहाँले देशको प्रतिकूल संविधानको प्रतिकूल उहाँले गतिविधि गर्नुभएको छैन यो उहाँमाथि दुराशयुक्त आरोपहरू हुन् प्रश्नहरू हुन् यहाँलाई त्यो लाग्छ हजुर यो होइन देशलाई त्यो लाग्छ जनतालाई त्यो लाग्छ मलाई मात्रै तर भने यहाँले त सुन्नुहुन्छ नि त होइन दुराशयुक्त प्रश्नहरू हुन् त्यसको पक्षमा उहाँले दृढता गएको छ त्यसमा म अन्तिममा पनि रहेको छु अब यो सत्ता समीकरण परिवर्तन हुँदैन त्यसो भए हुँदैन सत्ता नेपाली कङ्ग्रेसले ने। अब प्रचण्डलाई समर्थन गरेर नेकपा एमाले पाखा लाग्ने हो कि भन्ने आशंका चाहिँ केही हुन थाल्यो होइन हामी त प्रष्ट भन्यो नि हामीले प्रतिपक्षमा बस्न तयार छ त्यसो भए होइन हामी आज नेकपा एमाले सत्ता पछि यो सत्ता निर्माण यदि त्यस्तो अवस्था आयो भने के भन्छ त्यो अवस्थाै आउँदैन यति ठुलो सहमति बढेर अगाडि बढिसके तै पनि पटक पटकको छलफलले निष्कर्ष दिन सकेको छैन छ गति बेलुका आज दुई गति भयो छ गति बेलुकीसम्म मन्त्रीमण्डलले पूर्णता पाउँछ छ गति बेलुकीसम्म पाँच गति हामी संसदको सभामुखको निर्वाचन गर्छौँ सके पाँच गति बेलुका नभए छ गति बेलुकासम्म यो टुङ्गिन्छ र नेक नेकपा सहित जोडिएर बनेको सरकारको समग्र नीति नेतृत्वप्रति संसदको सबभन्दा ठुलो पार्टीलेसँग समर्थन जनाएको प्रति हामी हामीले खुसी व्यक्त गर्छौँ उहाँहरूप्रति हाम्रो आभार छ तर त्यो निस्वार्थ हो र सरकार यही मैले भने काङ्ग्रेस एमाले माओवादी सहितको अहिलेको चाहिँ सत्ता सायद दलहरूको नेतृत्वबाट काङ्ग्रेसमा कुनै भाग पाउँदैन अगाडि बढ्छ यो असाध्यै गौण कुरा हो भाग कुरा गौण कुरा, गौन कुरा बोली, बोली। हो तपाईँसँग कुरा गर्दै गर्दाको समयसम्म भन्नियो भने अहिले सत्ता सायद दलहरूले जुन ढङ्गले अगाडि बढ्न सोच बनाएर मिनिमम कमन प्रोग्राम बनेको छ त्यसको आधारमा अगाडि बढ्छ भोलिको दिनमा राजनीतिमा भोलिको कुरा आज धेरै देख्न सकिँदैन कतिपय कुराहरू भोलि नयाँ कोर्स विकास हुन सक्छ किनभने संशोधक गणितले कसैलाई यही हो भन्ने स्थिति पनि निर्माण गरेको छैन तथापि पनि कोर्सहरू अदल बदल हुनसक्छ त्यति बेला फरक ढङ्गले पनि विकास हुन्छ तर आजको दिनको कुरा गर्दाखेरि हामी जुन धोका दिन्छन् भन्ने लाग्दैन त्यसो भए यो प्रचण्डको सामाननीय प्रधानमन्त्रीजीको लागि एउटा महत्त्वपूर्ण अवसर हो हिजोका चाहिँ हुनुहुन्छ नि उहाँले उहाँले सोच्ने कुरा हो अब पनि जीवनको उतार्दमा आएर रा, अब राजनीतिक एउटा महत्त्वपूर्ण जिम्मेदारीको एउटा कालखण्डमा आएर अब उहाँले देश दुनियाँले उहाँलाई हेरिरहनु भएको छ दुनियाँको बिचमा उहाँले के जवाफ दिने कुरा हो उहाँको कुरा हो र एमाले यसमा हाम्रो उहाँलाई कुनै अवरोध गर्ने डिस्टर्ब गर्ने र उहाँलाई असहज गर्ने हाम्रो कुनै नीति पनि छैन हामी गर्दैनौँ उहाँलाई जे सहज हुन्छ त्यसका आधारबाट उहाँले मन्त्रालय टुङ्गाएर अगाडि बढ्न उहाँलाई सारा अधिकार छ हामीले प्रष्ट भनेका छौँ प्रचण्ड नेतृत्वको सरकारलाई सफल बनाउने दायित्व एमालेको हो यसैका आधारमा स्थिर सरकार र विकास समृद्धि तिन करोड नेपाली जनताको चुलोको अधिकार शिक्षा स्वास्थ्य रोजगार पर्यावरणको अन्तिममा म समय सकियो अन्तिममा फेरि एकपटक सोध्छु यदि राष्ट्रपति र सभामुख दुवै पदमध्ये दुवै नपाउँदाको स्थितिमा एमाले के हुन्छ दुवै एमालेको एमाले पाउँछ यदि नपाउने स्थिति आयो भने प्रतिपक्षमा जान्छ नेकपा एमाले यी दुवै पद पाउँछ त्यसमा छैन यसमा शङ्का छैन र म यति भन्छु त्यो तपाईँले त्यो भनेको चाहिँ अहिलेको सत्ता साझेदार दलहरू बिच बनाएको एउटा जे हाम्रो सामान्य साझा कार्यक्रम छ त्यसको बर्खिलाभ हुन्छ त्यसको बर्खिलाभ हुँदा हुँदाखेरिको अवस्थामा एमाले यो अर्थ राख्दैन त्यो यदि त्यो दिँदैन राष्ट्रपति र सभामुख दुवै पद यदि नपाएको खण्डमा हजुर एमाले प्रतिपक्षमा पुग्छ हामीले के छ भने यो मिनिमम प्रोग्रामले पनि त्यही भन्छ हामीले किनभने सत्ता साझेदार दलहरू बिच जे एग्रिमेन्ट भएर यो फाउन्ड यो फाउन्डेसन फा। बन्यो हो त्यसमै काङ्ग्रेससँगको कुनै पनि भागवण्डामा अगाडि नबढ्दा हुन्छ छलफल प्रक्रिया अगाडि नबढायो प्रचण्डले कोर्स अगाडि बढाउनुको कारणले शङ्का हो हामी यति डिस्कस गर्न पर्नुको कारण एमाले कारे माओवादीले भाग दिँदैछ क्याङ्ग्रेसलाई किनभने अहिले यो स्वयं प्रचण्ड सम्मान्य प्रधानमन्त्री ज्यू पनि यो सात दलीय मतलब अर्थात् यो हाम्रो केही सत्ता साझेदार दल दलहरू बिचको एउटा एउटा बाण्ड्रीबाट एउटा सामान्य त्यो छलफलको दायरा भन्दा बाहिर गएर उहाँले पनि निर्णय गर्न पाउनुहुन्न पाउनुहुन्न सक्नुहुन्न सक्नुहुन्न ठिक छ त्यो समय र विचारका लागि धन्यवाद आजको समय धेरै धेरै धन्यवाद नमस्कार हस् थ्याङ्क यू सो मच दर्श भाइ आजको लागि समय सन्दर्भको समय सकियो नमस्कार